प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको यो निकाय अहिले सुनसान छ थोरै संख्यामा जनशक्ति छ मानौ यो निकाय न हाँस न बकुल्लाको चालमा जस्तै गरी राखिएको छ आएको फोन उठाउने यथेष्ट जनशक्ति राख्ने जागर समेत सरकारले चलाएको छैन अहिलेको शासकीय प्रणालीमा संविधानले प्रधानमन्त्रीलाई शक्तिशाली बनाएको छ तर त्यही निकायको छातामा त्यति महत्वका साथ सुरु गरिएको यो सेवा प्रभावकारी बनाउने तर्फ कसैको ध्यान गएको छैन हेर्नुहोस् त जनताले गरेको फोन उठाउने जनशक्ति सम्म छैन फोहोर भ्रष्टाचार खानेपानी कालो बजारी घाटो र सरकारी सेवामा भएका ढिला सुस्तीका विषयमा धेरै गुनासा आउने गरेका छन् प्रचार प्रसारको अभाव भए पनि गुनासो आउने र समस्या निदान गर्ने क्रम नरोकिएको कर्मचारीहरू बताउँछन् सुरुका दिनमा दैनिक दसीसम्म गुनासो आउने गरेको हेलो सरकारमा अहिले विभिन्न एपको माध्यमबाट दैनिक सय भन्दा बढी नै गुनासो आउने र सकेसम्म तत्काल परिछोट गर्ने गरेको दावी सरकारी अधिकारीको छ हामीले त प्रभावकारी हिसाबले गरिरहेका छौँ तर कस्तोमा त्यति बेलाको अवस्थामा गुनासो गर्ने ठाउँ धेरै थिएनन् अठसट्ठी सालमा हामीले सुरुमा गर्दा गुनासो गर्ने ठाउँ धेरै थिएन नि अहिले त प्रदेशमा पनि गुनासो गर्न सक्छन् प्रदेशको सँग सम्बन्धी छ भने यहाँ नगर्न पनि सक्छन् प्रभावकारी नभएको भन्न मिल्दैन कि गुनासोकर्ताले गुनासो गर्ने ठाउँ धेरै भएको भन्न सक्छ गुनासा सुन्ने अरू निकाय फैलिँदै गएकाले हेलो सरकार छायामा परेको तर निष्क्रिय नभएको बताइन्छ प्रचार प्रसार गरी यसको प्रभावकारिता बढाउनु पर्ने यहाँका कर्मचारीको राय छ अलिकति प्रचार प्रसार चाहिँ अलि मान्छेलाई प्रचार प्रसार गर्नुपर्ने आवश्यकता चाहिँ छ हेरो सरकारको बारेमा गुनासो गर्न सक्नुहुन्छ यस्तो यस्तो गुनासो समस्या पऱ्यो भने यस्तो यस्तो खालको गुनासो यहाँ राख्न सक्नुहुन्छ भने प्रचार प्रसार त बेला बेलामा यो कन्टिन्युस किसिमले प्रचार प्रसार चाहिँ गर्नुपर्छ मुलुकमा बढ्दो व्यतिथि कम गर्न सरकारलाई घच्याउने निकाय निष्क्रिय बनाइनु हितमा छैन व्यक्ति विशेषलाई जस दिने त्रासले अरू सरकार प्रमुखले यसको उपयोगिता खस्काउनु भनेको जन उत्तरदायित्वबाट भाग्नु हो त्यसैले एघार वर्ष पुगेको जनतासँग प्रत्यक्ष शासन प्रणाली जोडिने यो निकायलाई अझ सशक्त पारदर्शी र सर्वमान्य बनाउनु अपरिहार्य छ इमेज न्यूजका लागि क्यामरा पर्सन राममान मान डङ्गोलका साथ कोमल शेर्सन